जवाफी पत्र मलाई लाग्छ त्यो पत्रमा व्यक्त भएका विचारहरू अत्यन्त गम्भीर छन्। गम्भीर यस मानेमा छन् कि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले फराकिलो मनका साथमा विगतका यावत प्रसङ्गहरूलाई बिर्सिएर निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ पार्टीलाई एकताबद्ध गरेर लिएर जानका निम्ति उहाँले आह्वान गर्नुभयो। जेठ 3 गते 2075 जेठ 3 गते भन्दा अगाडिको अवस्थामा फर्किएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भन्ने प्रस्ताव गर्नुभयो। कसैप्रति पनि कारवाही, पूर्वाग्रह, भेदभाव नगरिने उहाँले चाहिँ त्यस प्रकारको दृष्टिकोण व्यक्त गर्नुभयो। त्यसप्रति आम रूपमा नेकपा एमालेको एकताबद्ध अस्तित्व देख्न चाहने, राष्ट्रिय राजनीतिमा नेकपा एमालेको नेतृत्वदायी भूमिकाको अविच्छिन्न नेतृत्वदायी भूमिका देख्न चाहने आम जनसमुदायमा र पार्टीका नेता, कार्यकर्ता र सदस्यहरूमा यो अध्यक्ष कमिटीको वक्तव्यले एउटा असाधारण उत्साहको स्थिति पैदा गरे उत्साह पैदा गरेको छ। तर त्यो वक्तव्यका सम्बन्धमा खास गरी कमरेड माधव नेपाललाई कोट गरेर जे यस्ता अभिव्यक्तिहरू आएका छन् त्यो सुनेर मलाई अत्यन्त दुःख लागेको छ। आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाउने र विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथमा जुन प्रकारको हस्ताक्षर उहाँले सङ्कलन गर्नुभयो त्यो चाहिँ वास्तवमा त्यहाँबाट उहाँहरू पछाडि हट्न चाहनु भएन भन्ने कुरा बुझिन्छ। अदालत समक्ष जुन प्रकारको रिट दिनुभएको छ उहाँले प्रधानमन्त्रीको पदबाट केपी शर्मा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भन्ने आशयको जुन रिट निवेदन उहाँले सर्वोच्च अदालतमा प्रस्तुत गर्नुभएको छ त्यो प्रस्तावबाट समेत उहाँहरू पछाडि हट्न तयार हुनु भएन। यसको अर्थ के हो भनेदेखि उहाँहरू पार्टी एकताको पक्षमा हुनुहुन्न भन्ने कुरा यसले देखाउँछ। आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने जुन उहाँहरूको चाहना छ, जुन कोसिस छ, त्यहाँबाट उहाँहरू पछाडि हट्न चाहनुहुन्न भन्ने कुरो यसले देखाएको छ। यो अत्यन्तै भेटी कुरा हो भन्ने मलाई लाग्छ। हामी पार्टी एकता, आम कार्यकर्ताहरू, जनताहरू पार्टी एकता चाहिरहेका छन्, समस्याहरूको समाधान होस् भन्ने चाहिरहेका छन्। तर के भनेदेखि कुनै पनि हालतमा शेरबहादुर नेपाली कङ्ग्रेसको नेतालाई, विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने प्रस्तावबाट पछि हट्न सकिन्न भन्ने अडान उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। यो उहाँहरूको यो भूमिका पार्टी एकताका निमित्त अत्यन्त घातक छ, अत्यन्त प्रतिकूल छ। त्यसकारणले म के भन्न चाहन्छु भने नेकपा एमालेको भविष्यसँग देश र जनताको भविष्य जोडेर हेर्ने पार्टीका तमाम इमान्दार नेता, कार्यकर्ता र सदस्यहरूलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि पार्टी एकताको रक्षाका निमित्त आफ्नो पार्टीको हितका विरुद्ध, आफ्नो पार्टीको नेताका विरुद्धमा अर्को पार्टीको नेतालाई बोकेर हिँड्ने, आफ्नो पार्टीको हितका विरुद्धमा अरू पार्टीको हित बोकेर हिँड्ने यस खालको प्रवृत्तिलाई परास्त गर्न जरुरी छ र त्यो प्रवृत्तिबाट आफूलाई डिट्याच गर्न, अलग गर्न जरुरी छ। त्यस खालको प्रवृत्तिलाई अस्वीकार गर्दै पार्टी एकताको पक्षमा उभिनका निम्ति, पार्टी एकताको पक्षमा योगदान गर्नका निम्ति म सबै साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। यो त के छ भनेदेखि पार्टी जहाँसुकै जाओस्,
कम्युनिस्ट आन्दोलन जहाँसुकै जाओस्। तर आफ्ना केही निश्चित प्रकारका आग्रहहरू छोड्न सकिन्न भन्ने प्रकृतिका अभिव्यक्तिहरू आए यिनीहरू, त्यस प्रकारका अभिव्यक्तिहरू हुन् यिनीहरू। नेकपा एमाले केही व्यक्तिहरू, केही पात्रहरू, हाम्रो अन्तिम कोसिस रहन्छ सबैलाई चाहिँ साथमा लिएर हिँड्ने हाम्रो अन्तिम कोसिस रहन्छ, त्यसका बावजुद पनि केही व्यक्तिहरू वा केही पात्रहरू अलग हुनुभएछ भने उहाँहरूको कुरा अलग हो। तर पार्टी विभाजित हुँदैन, नेकपा एमाले विभाजित हुँदैन, कानुनी रूपमा पनि विभाजित हुँदैन, राजनीतिक रूपमा पनि विभाजित हुँदैन। त्यस कारणले नेकपा एमालेका ठिक छ, कमरेड केपी ओलीसँग नेकपा एमालेको अध्यक्षसँग असहमति राख्ने साथीहरूले पनि विभाजनको बाटो रोज्नुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने यो पार्टीभित्र बहस गर्ने, छलफल गर्ने, सामूहिक रूपमा निर्णय गर्ने, आफ्ना विचारहरूको सच्चाइलाई स्थापित गर्ने पर्याप्त चाहिँ अवसर छ, आधारहरू छन्। त्यसले गर्दा यो पार्टी परित्याग गरेर त्यसपछि कुनै पनि इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरू त्यसपछि विभाजन र विग्रहको चाहिँ गलत अभ्यासलाई साथ दिन चाहिँ अग्रसर हुन्छन् भन्ने मलाई लाग्दैन। त्यस कारण हामी नेकपा एमाले लाई विभाजन गर्ने प्रयासलाई हामी सम्पूर्ण रूपमा असफल पार्छौँ। नेकपा एमाले एकताबद्ध रहन्छ, नेकपा एमाले ले राष्ट्रिय राजनीतिमा जुन ढङ्गले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, यो नेतृत्वदायी भूमिका अवश्य नै जारी रहन्छ। Thank you.